भनिसक्नु भएको छ लगभग त्यहाँ केही छुटपुट भएका कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यहाँहरू चाहिँ यो बर्खा मासको दिनमा जुन आफ्ना महत्त्वपूर्ण समयलाई थाती राखेर धरान उपमहानगरपालिकामा न्याय पाउँछ कि भनेर उपस्थित हुनुभएको छ संयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कार अभिवादन भन्न चाहन्छु। साथै बडा पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले जुन यो छानबिनको कुरामा हामीले उहाँहरूलाई जेठ 7 गतेदेखि भदौको 5 गतेसम्म हामीले उहाँहरूलाई केही के गर्ने कसो गर्ने भनेर जुन हामीले करारको कागज गरेका थियौँ त्यो करारको कागज बमोजिम उहाँहरूले 1 हप्ताभित्रमा चाहिँ उहाँहरूका डकुमेन्टहरू के कति छन् भन्ने कुरामा चाहिँ उहाँहरूले सबै कागजपत्रहरू यहाँ 1 हप्ताभित्रमा बुझाउने भन्ने कुरा थियो र लगभग उहाँहरूले सवा महिनाभित्रमा बुझाउनु भयो र सङ्घर्ष समितिको तर्फबाट 2 छानपिनको लागि र आर्थिक महाशाखाबाट 2 छानपिनको लागि त्यो छानपिन गरेर डकुमेन्टहरू हामीले यहाँ तयार गरेका कुरा योभन्दा अगाडि पनि यहाँ हामीले जानकारी गराएका छौँ। साथै अब हामीले यो अहिलेसम्मको कुरामा चाहिँ बरालाई बचाउँ र हामी पीडितहरू नि बचाउँ भन्ने मूल उद्देश्यका साथ र हामीले मुद्दा मामला गऱ्यौँ भने हामीलाई पनि धेरै वर्ष पछि धक्का दिएला भन्ने हिसाबले उहाँहरूलाई हामीले एउटा टाइम दिएर पर्खिने कुरामा करारको कागज गऱ्यौँ तर उहाँहरूले त्यो करारको कागज बमोजिमको अहिलेसम्म केही पनि उहाँहरूले त्यस्तो ठोस के गर्दै हुन्छ भन्ने कुरा यहाँहरूले हामीलाई जानकारी नगरेको कारणले गर्दा तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। सानो उदाहरण दिन चाहन्छु। उहाँहरूले भदौको 16 गतेसम्म टाइम दिनुभएको भरौ 5 गते भरि भरौ गर्छौँ बरा हामीले जो असहाय अपाङ्ग जसले मागेर त्यो चाहिँ ब्याज मैले पाउँछु भनेर जसले बरामा राखेको थियो जो आमा बुवा दाजुभाइ तथा दिदी आमा बुवाहरूले चाहिँ त्यो वृद्ध भत्ता राख्नु भएको थियो त्यहाँबाट केही ब्याज पाउँछु भनेर र त्यस्ता खालका व्यक्तिलाई 2-4 लाख रुपियाँ हामी तिर्छौँ र हामी बर सञ्चालन गर्छौँ र 5-7 टावर मेन बराका राख्छौँ र अन्य बिक्री वितरण गरेर पनि हामी तपाईँहरूलाई दिन्छौँ र हाम्रो चाहिँ जग्गाहरू छ त्यो जग्गाहरू पनि मूल्याङ्कन गरेर हामी कट्ठा भुर गरेर तपाईँहरूलाई बिक्री वितरण गरेर दिन्छौँ त्यो गर्ने टाइमबाट हामीलाई चाहिँ तपाईँले दिनु पर्यो भन्ने कुरा हाम्रा बालाका शिव लामी छानाले लगायत मानबहादुर गङ्गा सौरभ लगायतका टिमले चाहिँ हामीसँग करारको कागज गरेको थियो त्यसरी नै हामीले पर्खिरहेको थियौँ तर उहाँहरूले अहिलेसम्म के गर्दै हुन्छ कसो गर्दै हुनुहुन्छ भन्ने खालको कुरामा उहाँहरूलाई हामीले जानकारी गराइदिनुहोस्। आउनुहोस् बजारमा बजारको जुन उहाँहरू कर्मचारी हुनुहुन्छ बारामा पैसा कलेक्सन गरेर लाने कर्मचारी हुनुहुन्छ अनि यहाँबाट चाहिँ वृद्ध आमा बुबाहरू हुनुहुन्छ तपाईँको बचतकर्ताहरू अन्य साथीहरू हुनुहुन्छ कति पर्खिनु पर्ने हामी पर्खिन तयार छौँ तर अहिलेसम्म गरेका प्रगति विवरणहरू के हो त्यो प्रगति विवरण यहाँले जानकारी गराउनुहोस् हामी पर्खिन तयार छौँ। यो भदौ होइन अर्को 80 सालको भदौसम्म पर्खिन तयार छौँ तर तपाईँहरूले गरेका कुराहरू प्रगतिका कुराहरू त जानकारी गराउनु पर्यो नि। कसैको घरमा पाहुना लागेर गइन्छ भने त्यहाँ खाना दिन्छ बेलुका भन्ने कुरा हामीले चाहिँ त्यहाँ चामल धोएको देखिन्छ दाउरा आगो लगाएको देखिन्छ तपाईँको चाहिँ तरकारी केलाएको देखिन्छ अनि हामी 1 घन्टा खान्छौँ 2-3 घन्टा पनि पेट च्यापेर बस्न सकिन्छ हो त्यस्तै उहाँहरूले चाहिँ त्यो गरेका प्रगतिहरू नगरी एकैचोटि भदौ 5 चाहिँ हामी ग्राउन्ड भर्छौँ र हामी दिन्छौँ भन्ने कुरामा हामीलाई उहाँहरूले कुनै पनि एउटा विश्वासको वातावरण नदेखाएको कारणले गर्दा स्वयं शिव लामी छानेज्यू यहाँ आएर चाहिँ हामीलाई चाहिँ अहिलेसम्म मैले चाहिँ वित्तीय संस्थामा ब्याङ्किङमा यस्तो काम गरेँ र डकाहरू यही ठाउँमा हामीले यस्तो चाहिँ प्रोटिङ गर्छु तपाईँहरूलाई यसो दिन्छु आमा बुवा वृद्धहरूको पैसा यो दिन्छु हस्पिटलमा छटपटै राखेको अवस्थामा औषधि उपचारको लागि हामी यसरी दिन्छौँ र हामीले यति लोन निकालिसक्यौँ भनेर त्यो खालको जानकारी उहाँहरूले गराउनु भएको थियो भने हामीले पर्खिने कुरा थियो तर उहाँहरूले भन्नुहुन्छ खालि उहाँहरूको एउटै मात्रै भनाइ छ पर्खिदिनुहोस् तपाईँहरू थोरै हुनेले थोरै पैसा थपिदिनुहोस् धेरै हुनेले धेरै पैसा थपिदिनुहोस् हामीलाई व्यापार गर्ने मौका दिनुहोस् अनि बिचबिचमा त साथीहरू चाहनु हुँदो रहेछ पैसाको लागि होइन हामीलाई त सङ्घर्ष समितिले काम गर्नै दिएन अनि फेरि सङ्घर्ष समितिले काम गर्नै दिएन हामीले दिन त अहिले 5-7 महिनासम्म हामीले काम गरेर दिएको हो कि होइन हामीले धैर्य धारण गरेको हो कि होइन तर त्यतिखेरसम्मको अहिलेसम्म चाहिँ उहाँले प्रगति विवरण के गर्नु म त कसो गर्नुभयो भन्ने खालको प्रगति विवरण खोइ
त्यसले गर्दाखेरि हामीले पर्खिने कुरामा धेरै धैर्य धारण गऱ्यौँ र उहाँले अझै पनि विश्वासको वातावरण देखाएको हामी पर्खिने गर्थ्यौँ। त्यसले गर्दा एउटा कुरा यहाँलाई जानकारी गराउँछु, सहकारीमा जुन जुन उहाँहरूले पैसा वितरण गर्नु 5,000-10,000 त्यो वितरण गरेकोदेखि रोकिएको 90 दिनभित्र सहकारीमा कसैले त्यो पैसाको विषयमा उजुर बहादुर गरेन भने त्यसको टाइम चाहिँ हकमा उजुर गर्ने जाने रहेछ भन्ने कुरा चाहिँ सहकारी ऐनबाट थाहा पाएको कारणले गर्दाखेरि तत्काल जेल सदस्य साथीहरूले होइन हामीले हाम्रो जुन सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले ल हामीलाई तपाईँहरूले तुरन्त यो गरिदिनुपर्छ रोक्का गरिदिनुपर्छ भन्ने सन्दर्भ उठाएको कारणले गर्दाखेरि हामीले रोक्काको प्रक्रिया चाहिँ धरानुपा महानगरपालिकालाई गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध गरेका छौँ। र सबैभरि हामीले मात्रै तपाईँहरूले के गर्यौँ कसो गर्यौँ भनेर कुतकुती लागिरह्यो, कतिखेर सङ्घर्ष समितिले न्याय दिन्छ र पराले कतिखेर पैसा बाँड्छ भन्ने विषयमा तपाईँहरूको धेरै प्रतीक्षा भयो। त्यसले गर्दा हामी त निरन्तरता जेठ 7 गतेदेखि निरन्तर लागिरहेको छौँ, घरका कामहरू सबै थाती राखेर हामी आफ्नो निजी पैसा खर्च गरेर हामी लागिरहेको छौँ, तपाईँहरू स्वयं जस्तै हामी पनि पीडित हौँ। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई बोलाएको कुरा के हो भने आज धरान उपमहानगरपालिकाले राष्ट्रिय सहकारी केन्द्र विभागले दिएको निर्देशन अनुसार काम गर्छ कि गर्दैन भन्ने सन्दर्भमा गरिदिनु पर्यो भनेर हाम्रो स्थानीय सरकार भनेको धरान उपमहानगरपालिका हो, त्यसले गर्दा गर्नुपर्छ। अन्याय र अत्याचार भयो भने न्यायालय किन गर्छ, वडामा न्यायालय छ, धरान उपमहानगरपालिका न्याय छ, त्यही न्यायको लागि हामी यहाँनिर आएका हौँ। हामीले पैसा पैसा राख्ने बेलामा धरानलाई सोधेर राखेको, धरान उपमहानगरपालिकालाई सोधेर राखेको हो तपाईँहरूले भन्ने खालको कुरा पनि आयो विभिन्न हामीलाई चाहिँ त्यो कमेन्टहरू। तर हामीले के हो त भन्दाखेरि स्थानीय सरकारलाई हामीले हाम्रो जुनसुकै पार्टीले जितेर आए पनि हाम्रो सरकार हो, नेता होइन उहाँहरू, हाम्रो सरकार हो। त्यसले गर्दा हाम्रो सरकारलाई हामीले खबरदारी गर्न पाउने कि नपाउने, पाउने कि नपाउने, त्यसले गर्दाखेरि केही साथीहरूले हामीलाई सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्न भन्ने खालको कुरा गरेर हामीलाई चाहिँ विभिन्न धम्कीपूर्वक दिएको कारणले गर्नुभएको छ, त्यो पनि यहाँलाई हामी जानकारी गराउँछौँ। हामी स्थानीय सरकार भएको कारणले गर्दा हामीले न्याय पाउनुपर्छ, अन्यायमा हुनु हुँदैन, तपाईँहरूले गर्ने कुराहरू गर्नुपर्छ भन्ने कुराको लागि हामीले आज यहाँहरूलाई सम्पूर्ण रोक्का गर्ने चाहिँ एउटा हामीले निवेदन बनाएका छौँ र 307 जना शेर सदस्य बराबरको सिग्नेचर लिएर यहाँनिर चाहिँ हामीले आज दिँदैछौँ। र यहाँ धरानको सञ्चालकहरू को को हो र धरान के अरे बराको प्रमुख को को, उहाँहरूको विरुद्धमा उहाँहरूको रोक्का गर्नको विषयमा हामीले गर्दैछौँ र उहाँहरूलाई अहिले तत्कालै तपाईँहरू पीडितलाई चाहिँ सम्बोधन नगरी पीडितहरू चाहिँ कति हस्पिटलमा उपचार गर्न नपाएर छटपटाइरहेको अवस्था छ, कति बाबाआमाहरूले दबाई खान नपाएको अवस्था छ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बिक्री वितरण गर्न पाउनुहुन्न, रोक्का गर्नुपर्छ। त्यो रोक्का गरेपछि त्यसपछि तपाईँहरू पनि सम्पूर्ण पीडितहरू पनि आफ्नो आफ्नो तरिकाले हामी अगाडि बढ्नुपर्छ र धरान उपमहानगरपालिकाले पनि हाम्रो यहाँलाई जोरदार माग के हो भने नियममा धरान उपमहानगरपालिकाले के गरिदिनुपर्छ त्यति मात्रै गरिदिनु होला, हाम्रो जबरजस्ती तपाईँहरूलाई कुनै हाम्रो धरपक्राउ छैन, नियम रूप काम गर्दै काम कानुन बनाउँदै काम गरिदिनुपर्छ भन्ने यहाँलाई खबरदारी गर्दै र सम्पूर्ण बराबरी साथीहरूलाई अब हामी न्याय समितिका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगासँग हाम्रो यहाँ चाहिँ मूल कमिटीका साथीहरू उहाँलाई यो निवेदन हामी दिँदैछौँ र यहाँहरू केही धैर्य धारण गरेर बस्दिन हुनको लागि यहाँलाई अनुरोध गर्दै अब फेरि केही कुराहरू राख्नुपर्ने कुराहरू राख्नु पर्ला र म पनि स्वयं पीडित हो र म मेरो पनि सदस्यता छैन भन्ने कुरा मलाई थाहा छ, तर पनि अब मेरो सदस्यता छैन भन्ने कुरा हुँदाहुँदै म सट्टै भागेर जाने कुरा होइन, हाम्रो सहसोलजीवहरूको कतिजनाको रहेनछ अब थाहा भएन। र अस्ति उपमेयर सरले हामीलाई जानकारी गराउनु भयो एउटा शेयर सदस्यले एक ठाउँ मात्रै शेयर लिन पाउँछ र उसले पैसा बचत गर्न पाउँछ र अन्य ठाउँ पाउँदैन, र जसले शेयर सदस्य लिएको छ र पैसा बचत गरेछ त्यो आधिकारिक हो र जसले शेयर सदस्य नलिई पैसा जम्मा गरेछ त्यो चाहिँ इलिगल हो भनेर हाम्रै धरान उपमहानगरपालिकाका मेयर हरका सामन्तज्यूले पनि त्यो जानकारी गराउनु भएको छ र सहकारी ऐन अन्तर्गत त्यस्तै हुँदो रहेछ, त्यसले गर्दाखेरि पनि हामी पीडितहरूको लागि अगाडि बढौँ भनेर हामी लागेछौँ र आज अब हामी सम्पूर्ण उहाँलाई जिम्मा दिँदैछौँ। त्यस बाँकी हामी पनि आफ्नो आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ र पहिला पनि हामीले भनेका थियौँ, हामीले बरालाई गएर कसैले फर्काएर लिने कसैलाई थर्काएर लिने कोही कानुनी रूपमा जाने भने नि अगाडि बढ्नुपर्छ र सङ्घर्ष समितिमाथि केही आशा राखेर केही मलमपट्टि हुन्छ कि भन्ने हिसाबले तपाईँहरू यहाँ उपस्थिति हुनुहुन्छ भने हामीलाई साथ सहयोग दिनुहोस्, हामी
काम गरेर देखाउँछु भनेको छु र काम गरेका कुराहरू सम्पूर्ण तपाईँलाई सार्वजनिक गर्दै यहाँ बुझाउँदैछु भन्दै यहाँहरू एकछिन धैर्य धारणमा साथ बसिदिनु हुन भन्ने कुरा लागि यो अन्तिम